भोलि नै परराष्ट्र मन्त्री आरजू देउवा राणामाथि नक्कली भुटानी शरणार्थी विषयमा छानबिन गर्नेछु भन्दै आज गृहमन्त्री रमेश लेखकले चाले यस्तो कदम। नेपाली कङ्ग्रेस बन्यो निकै नै तरसित, यसबारे पुरै जानकारी। प्रभु शाहको दाबी, अहिलेको सरकारमा भ्रष्टहरूको बहुल्यता छ, यो सरकारले देश विकास गर्न सक्दैन भन्दै गरे यस्तो कुरा सार्वजनिक। उपसभामुख इन्दिरा राणाले एनजिओ कर्मीको भूमिका निर्वाह गर्न मिल्दैन भन्दै सांसद डाक्टर अमरेश सिंह कुमारले दिए सभामुख इन्दिरा राणालाई यस्तो चेतावनी। कुलमान घिसिङसँग प्रधानमन्त्री केपी शर्मा ओलीको विवाद सुरु, कुलमान घिसिङलाई दिए यस्तो चेतावनी। नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार अन्तिम विकल्प हो, यो पुरै अवधि चल्छ भन्दै मन्त्री ठाकुरले गरे यस्तो कुरा सार्वजनिक। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहकार्य बाध्यता हो, नेपाली कङ्ग्रेस र नेकपा एमाले नमिलेसम्म देश कुनै पनि हालतमा बन्दैन भन्दै मन्त्री पाण्डेले राजाबाट घुस खान सिकेका नेपाली कङ्ग्रेस र नेकपा एमाले माओवादीलाई पनि घुस खान सिकाए भन्दै आज घनश्याम भुसालले गरे डर लाग्ने कुरा सार्वजनिक। गृहमन्त्री रवि लामी छाने जोडिएको सुदर्शन सहकारी ठगी प्रकरणमा थप 25 जना विरुद्ध पक्राउ पुर्जी जारी। आज पूर्व गृहमन्त्री रवि लामी छानेले गरे सहकारी प्रकरणको विषयमा यस्तो कुरा सार्वजनिक। नेकपा एमाले र नेपाली कङ्ग्रेस गठबन्धन विरुद्ध सङ्घर्ष गर्ने चार दलको यस्तो तयारी, प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा चिन्तित। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र रवि लामी छाने बीच छलफल जारी। राष्ट्रिय स्वतन्त्र पार्टी पुनः सरकारमा जान सक्ने, यसबारे पुरै जानकारी। संविधान संशोधन गर्ने हो भने नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी पार्टीलाई पनि सँगै संवादमा लिएर जानु पर्नेछ भन्दै महामन्त्री गगन कुमार थापा। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमालेका नेता सूर्य थापाले दिए कडा रूपमा चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भ्रष्टाचारको नयाँ पार्टी रहेछ भन्दै सूर्य थापा। सत्तारूढ गठबन्धनमा षड्यन्त्रको गन्ध छ, समाजवादी मोर्चाले प्रतिवाद गर्नेछ भन्दै गङ्गा श्रेष्ठ। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको कडा सुझाव। नेपाली कङ्ग्रेस र नेकपा एमालेको 7 बुँदे सम्झौता संसदमा छिटो भन्दा छिटो सुनाउनुहोस् भन्दै गगन कुमार थापा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो ताजा खबर। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। पूर्व गृह मन्त्री रवि लामी छाने जोडिएको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा थप 25 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा आज थप 25 जना विरुद्ध पक्राउ पुर्जी जारी भए लगत्तै आज रवि लामी छानेले यस्तो कुरा सार्वजनिक गरेका छन् भने यसैसँग प्रतिवादीको संख्या अहिलेसम्म 44 पुगेको छ। 2072 साल अघिको सहकारीका पूर्व सञ्चालक समितिका 25 जना पदाधिकारी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। यस अघि 2072 पछिका 19 जना पदाधिकारीहरूलाई प्रतिवादी बनाएर प्रहरीले मुद्दा अघि बढाएको थियो भने त्यसमध्ये 5 जना मात्र पक्राउ परे थिए। दर्शकबिनहरू, यदि संविधान संशोधन गर्ने हो भने नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्रसँग अब संवाद गर्न पर्नेछ भन्दै आज नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले माओवादी केन्द्रलाई बाहिर राखेर संविधान संशोधनको सम्भव नरहेको उनले बताएका छन्। बीपी स्मृति दिवसका सन्दर्भमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान संशोधन गर्ने हो भने नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादीसँग संवाद थाल्नुपर्ने उनले बताएका छन्। हाम्रो संविधानमा केही प्रावधानहरू हामीले बदल्नु पर्नेछ, तर यो नेपाली कङ्ग्रेस र नेकपा एमाले मात्र चाहेर हुँदैन, यो त नेपाली कङ्ग्रेस र नेकपा एमाले सबैभन्दा पहिले माओवादीसँग संवाद गर्नुपर्ने अनि अरूसँग संवाद गर्नुपर्ने उनले बताएका छन्। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन लगायतका सन्दर्भमा प्रवेश नगरेर सुशासन र
अर्थतन्त्रलाई ठिक बनाउनेतिर लाग्नुपर्ने उनको सुझाव रहेको छ भने उनले पार्टी र पार्टी बाहिर पनि विश्वास जगाउनेतिर लाग्नुपर्ने उनले बताएका छन्। जनतामा विश्वास जगाउन सकेको खण्डमा माओवादीसँग संवाद गर्दै संविधान संशोधनको विषयमा प्रवेश गर्ने वातावरण निर्माण हुने उनको भनाइ समेत रहेको छ। गत असार 17 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेर नयाँ सरकार बनाउन दुई दलले सहमति गरेका थिए। उक्त सहमति अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक नभए लगत्तै नेपाली कंग्रेस लगायत अन्य पार्टीहरू भने निकै नै चिन्तित समेत बनेका छन्। दर्शकबिनहरू, प्रभु शाहको कडा दाबी, अहिलेको सरकारमा भ्रष्टहरूको बहुल्यता छ, यो सरकारले पनि नेपाली नागरिकहरूको लागि केही पनि र देशको लागि पनि केही पनि गर्न सक्दैन भन्दै आज प्रभु शाहले यस्तो कुरा सार्वजनिक गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री समेत रहेका प्रभु शाहले भ्रष्टाचारीलाई जहाँ देखियो त्यही जनकारवाही गर्न निर्देशन दिएका छन् भने मुलुकमा दिनदिनै भ्रष्टाचार स्थलगत हुँदै गएकाले मुलुक समृद्ध हुन नसक्ने उनले बताएका छन्। आजपा पार्टी निकट आईटी आर्मीले तेस्रो स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रभु शाहले यस्तो निर्देशन दिएका हुन्। सरकारको मुख्य नेतृत्व नै भ्रष्टाचारमा लागेकाले कुनै पनि निकायबाट भ्रष्टाचारीलाई कारवाहीको अपेक्षा गर्नु भनेको गोरुबाट दुध पाउने कल्पना गरे जस्तै रहेको उनको टिप्पणी रहेको छ। देशमा भ्रष्टाचार बढ्दै गएको कारण मुलुकमा विकास रोकिएको यथार्थ हामी सामु छ। नेपालको सम्पत्ति लुटेर दिन दाडै विदेश लगिँदैछ। भ्रष्टाचारको काण्डै काण्डले देश बर्बाद हुँदैछ। सरकारी निकाय भ्रष्टाचारीको अगाडि निरहिरहेको छ, केही गर्न सकिरहेको छैन। भ्रष्टाचारीलाई राज्यकै संरक्षण छ, आजपाका अध्यक्ष शाहले बताएका छन्। यस्तो अवस्थामा हामी नेपाली नागरिकहरू चुप लागेर बस्न मिल्दैन। हामीले मुलुकलाई समृद्धि बनाउन र सुशासन कायम गर्नका लागि भ्रष्टाचारीलाई जहाँ देखियो त्यही जनकारवाही गर्न आवश्यक रहेको उनले जानकारी समेत गराएका छन्। त्यस्तै प्रभु शाहले गिरिबन्धु टी स्टेटदेखि ललिता निवास जग्गा प्रकरण लगायतका ठाउँ ठाउँमा ठुला भनिएकाहरूकै संलग्नतामा भ्रष्टाचार भएको प्रमाणित भइसकेको उनले दावी समेत गरेका छन्। यस्तालाई कारवाही गर्नुको साटो पुरस्कृत गर्ने अवस्था बनेको उनको टिप्पणी रहेको छ भने प्रभु शाहले सरकार अख्तियार दुरुपयोग अनुसन्धानले भ्रष्टाचारीलाई कारवाही गर्न नसकेको बताउँदै अहिले सरकारमै भ्रष्टहरूको बहुल्यता रहेको दावी समेत गरेका छन्। दर्शकबिनहरू, उपसभामुख राणाले एनजीओ कर्मीको भूमिका निर्वाह गर्नु हुँदैन भन्दै आज सांसद डाक्टर अमरेश सिंह कुमारले यस्तो कुरा सार्वजनिक गरेका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले उपसभामुख इन्दिरा राणाले एनजीओ कर्मीको भूमिका निर्वाह गर्न नमिल्ने कडा रूपमा टिप्पणी गरेका छन्। एक कार्यक्रममा बोल्दै उनले राजनीति गर्ने र उच्च ओदामा रहने मान्छेले लक्ष्मण रेखा पार गर्न नहुने उनले बताएका हुन् भने उपसभामुख राणाले अमेरिकी दूतावासलाई भिजाको लागि चिठी लेखेर लक्ष्मण रेखा पार गरेको उनको भनाइ रहेको छ। नेता सिंहले उपसभामुख राणाले नैतिकताको आधारमा राजीनामा दिनु उचित हुने धारणा समेत व्यक्त गरेका छन्। राजनीति गर्ने व्यक्ति वा उच्च ओदाको व्यक्ति आफूले लक्ष्मण रेखाको भित्र रहनु पर्छ। उहाँले लक्ष्मण रेखा पार गर्नुभयो, उहाँले कुनै विदेशी डिप्लोमेटबाट चिठी लेख्नु हुन्थ्यो। यदि उहाँलाई सहयोग नै चाहिएको थियो भने संसदलाई भनेर परराष्ट्र मन्त्रालयमा चिठी लेख्नु पर्थ्यो। यदि सरकारको काम हो भने परराष्ट्रले नोट पठाउन्थ्यो र उहाँ हिजोको दिनमा एनजीओ कर्मी हुनुहुन्थ्यो, आजको दिनमा प्रतिनिधि सभाको उपसभामुख हुनुहुन्छ। उहाँलाई एनजीओ कर्मीको भूमिकामा निर्वाह गर्न अहिले मिल्दैन। त्यस कारणले गर्दा उहाँले छिटो भन्दा छिटो आफ्नो नैतिकताले राजीनामा दिनुपर्ने डाक्टर अमरेश कुमार सिंहको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङको फेरि विवाद शुरू भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकाल शुरू भएको छ भने तर तेस्रो कार्यकालको शुरूआतमै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ बीच टहस शुरू भएको छ। लामो समयदेखि उद्योगीहरूसँग कुलमानको विवाद कायमी रहेको थियो भने खास गरी कुलमानले लोड सेटिङ अन्त्य गरेको र डेडिकेट लाइनको विद्युत महसुस उठाउने सवालमा कुलमान कठोर रूपमा प्रस्तुत हुँदै आएका छन्। तर उद्योगी व्यवसायीहरूले यसअघि प्रधानमन्त्री नबनेको अवस्थामा पनि नेकपा एमाले अध्यक्षको हैसियतमा ओलीसँग गुहार मागेका थिए। अहिले केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि उद्योगीहरूले आफूहरूको
लाइन तत्काल जोडिदिन आग्रह समेत गरेका छन्। उद्योगीहरूको मर्का सुनेका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल उनीहरूको उद्योगमा लाइन जोड्नको लागि निर्देशन दिएका थिए भने कुलमानलाई आफ्नो च्याम्बरमा बोलाएर निर्देशन दिँदा पनि उक्त निर्देशनको पालना नभएको चर्चा सुरु भएको छ। विशेष स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा उद्योगमा हिजोसम्म नै लाइन जोडिदिनु पर्ने निर्देशन समेत दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा प्राधिकरणको संचालकका समितिका अध्यक्ष समेत रहेका ऊर्जा मन्त्री दीपक खड्काले साँझै बोर्ड बैठक बोलाएका थिए भने ऊर्जा मन्त्री खड्का पनि उद्योगमा तत्काल लाइन जोड्नु पर्ने पक्षमा रहेका छन्। मन्त्री खड्काको अध्यक्षतामा बसेको बोर्ड बैठकमा प्राधिकरणका एमडी घिसिङले पुनः लाइन जोडिदिने लिखितम पत्र चाहिने अडिक लिएका छन् भने जसको कारण आजसम्म पनि उद्योगमा लाइन जोडिएको छैन। यो विवाद उत्कर्षमा पुग्ने क्रममा अब कुलमान घिसिङको राजीनामा माग्न सकिने बारे अहिलेदेखि नै चर्चा चलिरहेको छ।